Darsakbin namaskar malakpa dinzi lama sherpa info tv youtube channel ra pk tv youtube channel bata yang sama tu bises gari agami romania ma tsai tamang gedung romania di brihat sonam losar ko ayojan gari ko da ukta karyakram ko bisay antargat rahera aja tamang gedung romania ka padadhikari sadhi sanga विशेष कुराकानी गर्न गइरहेको छु यहाँहरु अहिले इन्फो टिभी युट्युब च्यानल त्यसैगरी पीके टिभी र मेरो फेसबुक टाइमलाइन हेर्दै हुनुहुन्छ जसले यो भिडियो हेर्दै हुनुहुन्छ सबैले यो भिडियोलाई शेयर गरिदिनु होला र कमेन्ट पनि गर्नु होला भन्न चाहन्छु आज हामीसँग धेरै जना रोमानियामा गठन भएका तामाङ गेदुङ रोमानियाका पदाधिकारी अध्यक्षज्यूहरु उपाध्यक्षज्यूहरु र वरिष्ठ उपाध्यक्ष त्यसैगरी गेदुङका अन्य पदाधिकारी साथीहरु पनि यहाँ उपस्थित हुनु भएको छ उहाँहरुसँग म सोनाम लोसर विषयमा कुराकानी गर्न गइरहेको छु सुरुमा म गेदुङका अध्यक्ष युवाच परिचयकै परिचयकै विषयलाई लिन चाहन्छु नमस्कार धन्यवाद लसो ठाकुरबा सबैजनालाई यो पीके टिभी र इन्फो टिभी हेरिराख्नुभएको सम्पूर्ण रोमानियामा रहनु भएको र देश तथा देशबाट हेरिरहनु लसो ठ्याकुला हो भन्नु त अब नेपाल तपाईँ रोमानियाका वरिष्ठ उपाध्यक्ष र सर्वप्रथम त पीके टिभी च्यानल हेरेर साथीहरू तपाईँ सम्पूर्ण दर्शक साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल तपाईँ रोमानियाको तर्फबाट लसो ठ्याकुला भन्न चाहन्छु म तपाईँसँग उहाँहरूको परिचय नै लिन गइरहेको छु लसो ठ्याकुला धेरै लसो ठाकुर प्रसिद्धले मेरो नाम चाहिँ सुरेन्द्र लामा सबभन्दा त यो इन्फो टिभी अनि पीके टिभीका आदरणीय प्रोपाइटर दुई लाक्पा तेन्जी शेर्पा लामा र उहाँको नाम मैले खै गर्नुहोस् लाक्पा तेन्जी शेर्पा लामा विशेष विशेष धन्यवाद दिन चाहन्छु एकदमै आजको यो मौसम चिसो मौसममा यहाँको साग सबैले मौसम भनौँ या मेरो आफ्नो व्यक्तिहरू एकदम ताकिरहेको छु होइन म आफै पनि र सबै नेपाल तामाङ गेदुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु हस् त सबैजनाले आफ्नो आसो नमस्ते सबैजनालाई म सम्म सम्पूर्णलाई अग्रिम शुभकामना भन्न चाहन्छु सुरुमा म शुभकामना भन्न चाहन्छु अध्यक्षज्यू हाम्रा दर्शकहरूलाई यो तामाङ गेदुङ रोमानियाको बारेमा थोरै बताइदिनुहोस् न यो कहिले गठन भएको हो र कतिजना सदस्य हुनुहुन्छ र कुन उद्देश्यले यो गेदुङ गठन भएको हो भन्ने विषयमा थोरै बताइदिनुहोस् धन्यवाद तपाईँले प्रश्नको लागि हामीले 2023 जनवरी 1 तारिकको दिन चाहिँ गर्नुभएको थियो अहिले नै एक साल कम्प्लिट भएको छ खासै यो गठन गर्नुको मूल उद्देश्य चाहिँ भनेको चाहिँ प्रवासमा रहेर पनि आफ्नो धर्म संस्कृति संस्कारलाई चाहिँ प्रवर्तन गर्ने उद्देश्यले यो संस्था चाहिँ गठन गरेको हो साथसाथै हामी चाहिँ प्रवासमा
काममा व्यस्तता रहेर पनि हामी एक छातामुनि बसेर चाहिँ आफ्नो कला धर्म संस्कृति चाहिँ मनाउनको लागि हामी गठन गरेको हो। यहाँहरू तामाङ गेदुङ रोमानिया गठन गरे पश्चात रोमानियामा एकदम सक्रिय भूमिकामा पनि यहाँहरू हुनुहुन्छ। अब आगामी हप्ता यहाँहरूको महान पर्व सोनाम लोसरकै शुभ अवसरमा यहाँहरूले एउटा कार्यक्रम आयोजन गर्नुभएको छ, बृहत् लोसर शुभकामनाहरू प्रदान कार्यक्रम। यसको तयारी कस्तो हुँदैछ? हामी चाहिँ अब यसपालि पनि गत साल हामीले जसरी हामीले गरेको थियौँ बृहत् तरिकाले, यसपालि पनि त्यसै गरी हामीले चाहिँ लोसर तथा सांस्कृतिक बृहत् सांस्कृतिक कार्यक्रमको आयोजन गरेको छौँ, जसमा चाहिँ हामीले धेरै बृहत् तरिकाले हामीले चाहिँ मनाउने कोसिसमा गरिरहेका छौँ। त्यसको लागि चाहिँ हामीले सांस्कृतिक विभाग प्रमुख हाम्रो बहिनीले पनि धेरै ठुलो भूमिका निर्वाह गरिरहनुहुन्छ, जसको चाहिँ उहाँले चाहिँ सांस्कृतिक विभागको चाहिँ काम लिएर अगाडि बढिरहनु। विशेष गरी नेपालमा चाहिँ तिन किसिमका लोसरहरू मनाउने हामी समुदायहरू छौँ, विशेष गरी सोनाम लोसर, तमु लोसर, गेपो लोसर। यी लोसरहरूको आफ्नै विशेषता, महत्त्व अनि अर्थहरू छ। यहाँ विचारमा अब सोनाम लोसर यहाँहरू मनाउँदै हुनुहुन्छ अथवा सोनाम लोसर मनाउनका लागि तयारीमा हुनुहुन्छ, सोनाम लोसर के होला? हाम्रा जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई कतिपयले थाहा नहोला यसको सोनाम लोसर के हो भन्ने विषयमा, कतिले थाहा नहुन सक्छ यसको अर्थ के होला थोरै बताइदिनुहोस् न। धन्यवाद प्रश्नको लागि। सोनाम लोसर तपाईँले भने जस्तै हाम्रो नेपालमा चाहिँ तिन जातिहरूले चाहिँ आफ्नो तरिकाले लोसरहरू मनाउने गरिरहेको छौँ, जसमा चाहिँ हामी तामाङ समुदाय र योर्म समुदायले चाहिँ हामीले सोनाम लोसरलाई मान्दै आएको छौँ। नेपालमा चाहिँ सोनाम लोसरलाई चाहिँ राष्ट्रिय लोसरको रूपमा पनि मान्यता दिएको अवस्था छ, र यो सोनाम लोसर चाहिँ सदियौँदेखि लगभग हामीले यदि उसमा हिस्ट्री खोज्ने हो भने 5,000 वर्ष अगाडिदेखि नै यो सोनाम लोसर चाहिँ मान्दै आएको प्रतिवेदनहरू चाहिँ हामी देख्न पाइन्छौँ, जसमध्ये हामीले लोसार चाहिँ सांस्कृतिक रूपमा र धार्मिक रूपमा हामीले मान्दै आएका छौँ सोनाम लोसार। सोनाम लोसार चाहिँ हामीले स्पेसली सोनाम भनेको चाहिँ कृषकको लोसार भन्ने मानिन्छ, किनकि तामाङ जाति चाहिँ धेरै पहिलादेखि नै हामी कृषकको रूपमा अगाडि बढिरहेको, जस चाहिँ हामी नेपाल पनि हामी चाहिँ किसानमा अबद्ध भएर सबै जातिकोहरू पनि भएको कारणले हामी तामाङ पनि त्यस्तै तरिकाले जीवन आर्जन गर्दै आएको हुँदा अब हामीले पनि त्यही उसमा मन लागेको छौँ। अध्यक्षजीसँग फेरि आउने छु, गेदुङका वरिष्ठ अध्यक्ष हुनुहुन्छ मोहनजी। मोहनजी, मलाई तपाईँबाट पनि सोनाम लोसार के हुन्छ बताइदिनुहोस्। असल ख्यापला प्रश्नको लागि र लोसरको विशेषता अध्यक्षजीले बताइसक्नु भएको छ, खास गरी त्यो नै हो जस्तो लाग्छ। अनि त्योसँगै मैले पनि बुझ्दै अब हामी एकता हुनुपर्छ र आफ्नो सांस्कृतिक परम्परा रीतिरिवाजलाई जोगाड गर्नुपर्छ भन्ने मूल उद्देश्यसँगै नेपाल तामाङ गेदुङ रमणीयले चाहिँ जुन अहिलेको प्रोग्रामहरू हामी अगाडि बढिरहेको छु त्यही भन्न चाहन्छु। सांस्कृतिक विभाग प्रमुख हुनुहुन्छ हाम्रो मिना गुरुङ, यहाँ समक्ष आउन चाहन्छु। यहाँको भूमिका के रहन्छ यो कार्यक्रममा? हजुर फ्याफुल्ला, फेरि पनि हजुरलाई प्रश्नको लागि धेरै धन्यवाद। मेरो भूमिका भनेको हाम्रो तामाङ गेदुङ जातिको होइन, अब परम्परादेखि नै चलिआएको आफ्नो धर्म संस्कृतिलाई चाहिँ नलुकाऊ, अब यसलाई चाहिँ हराउन नदेऊ, यसलाई चाहिँ हामीले जहिले पनि अगाडि नै र उच्च रहोस् भनेलाई भन्नको लागि हामीले आफ्नो धर्मअनुसारको नृत्य सांस्कृतिक अनुसारको अब परम्परा अनुसारको सबैलाई चाहिँ जुटेर अब हाम्रो नेपालमा जति पनि रहनुभएका तामाङ जातिका हामी जनजातिहरू नै अब पश्चिम पूर्व उत्तर दक्षिण सबैतिर फैलेर बसिरहनु भएको, सबैले आफ्नो तरिकाले मनाउनु छ होइन, त्यसलाई चाहिँ जहिले पनि नहराओस्, हाम्रो यो धर्म संस्कृतिले नै हामीलाई नै चिनाउने हो भनेर चाहिँ
मैले अब यही हाम्रो आउँदै गरेको सोनाम लोसार फेब्रुअरी 11 तारिकका दिन आफ्नै धर्म संस्कृतिलाई जोगाउनका लागि र पहिचान गराउनका लागि चाहिँ मैले के नृत्यहरू अब प्र्याक्टिस गरिरहेको छ हामीले गरिरहेको छौँ मलाई आशा छ कि यो पोहोर साल भन्दा पनि धेरै राम्रो र एकदमै यादगार हुनेछ र मलाई मेरो विचारमा चाहिँ यसरी मैले प्रस्तुत गर्नु भन्दा कि हजुरहरू यहाँ रहनुभएको रोमहानहरू भन्नेमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू होइन समय छ भने सबैजना मिलाएर आइदिनु होला र हाम्रो यो सोनाम लोसारमा चाहिँ एकदमै यादगार हुने गरी सबैजना एकजुट भएर रमाइलो गरिदिनु होला विशेष गरी तपाईँको त्यो कार्यक्रममा जति पनि आफ्नो कला हरू देखाउन चाहने हाम्रा रोमानियामा रहनुभएको नेपाली दाजुहरू हुनुहुन्छ छन् के कस्ता किसिमको प्रस्तुतिहरू उहाँले ल्याउनुहुन्छ यो विषयमा चाहिँ मैले पनि अब हामीले चाहिँ भनौँ न यो फेसबुकको थ्रुबाट हुन्छ नि अब वाट्सएपहरूको थ्रुबाट चाहिँ मैले उहाँहरूलाई जति पनि यहाँ रहनुभएका दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई उहाँहरूको प्रस्तुति देखाउन इच्छुक हुनुहुन्छ भने चाहिँ मैले उहाँहरूलाई कन्ट्याक्ट गरेर मेरो नम्बर मैले छोडेको हुन्छु उहाँले कन्ट्याक्ट गरेर उहाँहरूले अब हाम्रो तामाङ सेलो भयो एउटा होइन जसमा चाहिँ एउटा केटी बच्चा र केटा र केटीमा चाहिँ एउटा भर्खरै भेट्ने हाँसखेल गर्ने यसवटा छोरी निस्किने एउटा सेलो हुन्छ त्यसमा चाहिँ एकदमै एकअर्कामा रमाइलो गर्ने टाइपको छ अर्को भनेको चाहिँ हाम्रो यो हिन्दू माया भन्ने पनि छ जसमा चाहिँ हामी विभिन्न ठाउँमा बसेको मान्छेहरू चाहिँ सबैसँगै भेला भएर हाम्रो यो लोसारलाई चाहिँ यसरी मनाएको छौँ है हामीले यसरी मनाउनु पर्ने चाहिँ हामी एकजुट हुनुपर्छ भन्ने छ भने अब एउटा सोलो पनि हुन्छ त्यसमा सोलो भनेको चाहिँ एउटा बोइजले गर्ने छुट्टै र गर्ल्स गर्ने छुट्टै हुन्छ सकेसम्म हामीले सबैलाई समेटेर ए सबै हामी प्रस्तुतहरू देखाउने प्रयास गरेका छौँ यसरी नै हामीले तयारी रूपमा गइरहेको छ गरिरहेको छौँ धन्यवाद त्यसै गरी म तामाङ गिरुङ रोमानीहरूका वरिष्ठ सल्लाहकार सुनाउन चाहन्छु यहाँ त धार्मिक यहाँसँग ज्ञान सक्नुभएको छ विशेष गरी सोनाम लोसार मनाउने विधिको बारेमा कसरी मनाइन्छ के के गरिन्छ सबभन्दा यहाँले हेर्ने भन्दा यो सोनाम लोसार चाहिँ हामीले अहिले सुनिसक्नु भएको छ नेपालीहरूले चारै तिन तरिकाले मनाउनु भएको छ र हामीले पनि त्यस अन्तर्गत हाम्रो तामाङ विशेष र तामाङ चाहिँ सोनाम लोसार मनाउनु छ मान्दै आउनु भएको छ र अहिले पनि मान्दैछौँ हामीले त्यसमा चाहिँ सबभन्दा हामी यो जुन अहिले आउँदै गरेको सोनाम लोसारलाई विशेषतः बुझबाटको दिनबाट हामीले सुरु गर्छौँ सबभन्दा हाम्रो सुरुमा बुझबाट हुन्छ माघ दिनबाट त्यसै यहाँ रहेका विभिन्न थरीका भूमिहरूले पूजा गर्छौँ हामी भूमि विभिन्न थरीका चाहिँ सबै भाइहरू कल्याण गरौँ त्यो बिचमा हामीले कार्यक्रम गर्दै जाने क्रममा कुनै बाधा अडचन केही नसुन हामी सबभन्दा हामी शुद्धिकरण गर्छौँ हाम्रो लामो गुरु पनि हुन्छ विशेष त लामो गुरु हुन्छ उहाँले आफ्नो तर्फबाट पूजा त्यस पछाडि मात्रै हामीले आफ्नो कार्यक्रम गराउँछौँ विशेषतः त्यो दिन हामी शुभकामना दान र संस्कृतिका पनि जोडेको छौँ यहाँहरूलाई सबैलाई चुले निम्तो पनि यहाँबाट पनि चाहन्छु त्यसै गरी गेदोङकै यहाँको विगत स्थापना कालदेखि नै तपाईँ गेदोङमा निकै सक्रिय भएर जुन काम गरिरहनु भएको छ गत वर्ष आफ्नो लोसार कार्यक्रम यहाँ आयोजन गर्नु थियो लोसार बाहेक तामाङ गेदोङले रोमानीमा अनेक सामाजिक कार्यहरू पनि गरिरहेको छु मैले देखेका अथवा दर्शकले देखेका बाहेक अरू कामहरू जस्तै गेदोङले गर्ने कामहरू के हुन्छ सर्वप्रथम त प्रश्नको लागि यहाँलाई फेरि एकपल्ट धन्यवाद अलिकति म यो हाम्रो काम कार्य भन्दा पनि म अलिकति उहाँहरूसँगैमा अलिकति प्रसङ्ग लोसारको बारेमा जोड्न चाहन्छु लोसार अघि अध्यक्षजीले भन्नुभएको जस्तै नेपालमा हाम्रो इतिहासको कालखण्डमा तिब्बतीय क्यालेन्डर चन्द्रपात्र अनुसार लगभग यो पाँच हजार मैले कता कता किताबमा चाहिँ 4600 वर्ष अगाडिदेखि तिब्बतको नौ राजा
Kami yuk kurekan ibu untuk entah dari ais sokir kepala
मञ्जुश्री पात्रबाट र किसान के रे कृषि पात्रबाट अनि प्लस हामीले चाहिँ मनाउँदै आएका छौं र त्यो चाहिँ हामीले चाहिँ कसरी मनाइन्छ भने अघि हाम्रो सम्झना महासचिवले भने जस्तै हामीले चाहिँ पहिलाका हाम्रो 12 वटा जनवारको वर्ष हुन्छ त्यो 12 वटा वर्षको चाहिँ जुन यसपालीको वर्ष गत सालको वर्षलाई यो यसपालीको अनाय आउने वर्षलाई चाहिँ वेलकम गरेर पुरानो वर्षलाई चाहिँ हामीले रातको 12 बजे चाहिँ हामीले खाकेर अर्को नयाँ सालको त्यो जुन हुन्छ जस्तो अहिले के मूलकुकी भन्छ हामी चाहिँ गडुल पनि भनिन्छ त्यसलाई चाहिँ हामी वेलकम गरेर एउटा छोगाङ भन्ने कुरा गरिन्छ अनि त्यो चाहिँ राति 12 बजे गरिन्छ भने भोलिपल्ट हामीले आफ्नो आफूभन्दा ठुलो मान्छेहरूलाई चाहिँ हामीले नुहाइ धुवाई गरेर पूजापाठ गरेर सम्पूर्ण आफन्तजन गएर हामीले ढोगेर आशीर्वाद दिने अनि प्लस त्योभन्दा अगाडि हामीले चाहिँ आफ्नो शुभ कार्यहरू सबै चाहिँ क्लियर गरेर जस्तो अब हामीले रोग बेटा ऋण सबै चिजलाई चाहिँ त्यो दिनदेखि चाहिँ क्लियर गरेर आफ्नो नयाँ चाहिँ वर्ष चाहिँ सुरुवात गर्ने भन्ने चाहिँ हाम्रो चलन पनि छ यो चाहिँ फेरि नेपालमा अब धेरै क्षेत्र धेरै ठाउँमा तामाङहरू छन् त्यहाँ आफ्नो तरिकाले मनाइन्छ होला तर हाम्रो क्षेत्रतिर चाहिँ यसरी मनाइने गरिन्छ मोहनजी अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा चाहिँ वैदेशिक रोजगारको सिलसिलामा रोमानियामा काठमाडौँ समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही आउँदो फेब्रुअरी 11 तारिकको दिन नेपाल तामाङहरू रोमानियाले बनाउन गइरहेको 16 वर्षा बृहत् सांस्कृतिक कार्यक्रम स्थानीय कलाकारहरूले प्रस्तुतिसँगै हामीले राख्न गइरहेको हुनाले सबै मिलाएर यहाँहरूको उपस्थित भएर यसपालिको कार्यक्रमलाई पनि भव्य र सबै तरिकाले सफल पारिदिन किनभने राम्रो गर्न चाहन्छु बस साँच्चै पनि आउँदै गरेको फेब्रुअरी 11 तारिक सम्पूर्ण प्राणी जगतको कल्याण होस् भन्न चाहन्छु हवस् त आइतबारका दिन सम्पूर्ण आदरणीय नेपाली दाजु दिदीबहिनीहरूलाई हाम्रो यस कार्यक्रममा आएका त्यहाँनिर सबै दशा भव्य रूपमा विनम्र अनुरोध गर्दछु साथै यहाँको इन्फो टिभी परिवारलाई पनि विशेष मेरो व्यक्तिगत तर्फबाट र साथै नेपाल तामाङ भनेको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु मेरो पनि त्यही नै हो सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आउनुहोस् त्यो दिनमा फेब्रुअरी 11 दिनमा आउनुहोस् सबैजना रमाइलो गरौँ भेटघाट पनि हुन्छ शुभकामना आदान प्रदान पनि हुन्छ अब लोकेसन टिकटमा पनि छ सबैले सेयर गरिसकेको छ अब डायमन्ड इभेन्ट टू भन्ने ठाउँमा चाहिँ आउनुहोस् मलाई पनि लोकेसन अहिलेसम्म भन्नु भएको छ त्यति नै हो अरू त्यतिखेर नै भेटेर सबैजना सेयर गरौँला नि धन्यवाद सबैजना आफ्नो काको व्यस्तताले व्यस्ततामै
वर्षमा एक दुई दिन हामीले यस्तो पर्वहरू अवसर भेटघाट गर्ने मौका आउँछ. आउनुहोस् सबैजना, शुभकामना आदान प्रदान गरौँ, रमाइलो गरौँ, होइन एक दिन भए पनि आफ्नो कामको स्ट्रेसबाट मुक्त हुने कोसिस गरौँ त्यही भन्न चाहन्छु. र सबैजनालाई आउँदै गरेको सोनाम लोसारको धेरै धेरै शुभकामना दिन चाहन्छु. धन्यवाद हजुरहरू धेरै धेरै. सबैजनालाई फेब्रुअरी एघार तारिकमा सबैजनालाई आइपुग्नु जस्तो दिन हामी प्रवासमै रहँदा आफ्नो काम र समयलाई थाहा दिइराखेर हाम्रो भाषा धर्म कला संस्कृतिको जगेडा गर्नुपर्छ भन्ने उद्देश्य लिएर प्रवासमै पनि हामीले विभिन्न सङ्घ संस्थाहरू गठन गरेर हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ. यसै क्रममा तामाङ गेरुङ रोमानियाले पनि विगत वर्षबाट बृहत् रूपमा लोसार सोनाम लोसारको आयोजना गर्दै आउनुभएको थियो. तर उहाँहरूले लोसार बाहेक सामाजिक कार्यहरूमा पनि निकै सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएको छ. आज विशेष गरेर हाम्रा तामाङ गेरुङ रोमानियाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरूसँग सोनाम लोसारको विषयमा र तामाङ गेरुङ रोमानियाको सेरोफेरो रहेर हामीले आजको कुराकानी विशेषलाई यहाँहरू समक्ष राख्यौँ. हामीले यसरी कुराकानी विशेषलाई यहाँहरू समक्ष राख्दा हाम्रो कुराकानी विशेष कस्तो लाग्यो यहाँहरूले आफ्नो प्रतिक्रिया आफ्नो कमेन्ट मार्फत राख्न सक्नुहुनेछ. र यहाँहरूले आफ्नो पिके टिभी र यो टिभीलाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला. यहाँहरूले गर्नुभएको सहयोग र यहाँहरूले दिनुभएको प्रतिक्रिया अनुसार हामीले आगामी दिनका कार्यक्रमलाई अगाडि बढाउने प्रेरणा मिल्नेछ. र आज यो कुराकानी विशेषमा जोडिनु भएकोमा तामाङ गेरुङ रोमानियाका अध्यक्ष ज्यू लगायत उपाध्यक्ष वरिष्ठ सल्लाहकार त्यसै गरी महिला पदाधिकारी ज्यूहरू र सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई इन्फो टिभी मिडिया नेपाल र त्यसै गरी पिके टिभीबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु. र यहाँ सम्पूर्णलाई आउँदै गरेको महान पर्व तामाङ समुदायको महान पर्व एवं राष्ट्रिय चाड सोनाम लोसारको उपलक्ष्यमा अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु. र क्यामेरामा साथ दिनुहुने प्राविधिक मित्र तेन्जी शेर्पालाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो कुराकानी विशेषबाट म लाग्छ तेन्जी नमस्कार.